of the Town. नमस्कार म जगदीश खरेल कार्यक्रम टॉक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ स्वास्थ्य हामी सबैको प्राथमिकता हो शारीरिक स्वास्थ्य जुन रूपमा हामी सबैको प्राथमिकतामा परेको छ मानसिक स्वास्थ्य त्यो रूपमा प्राथमिकतामा परेको छैन बदलिँदो समयसँगै विज्ञान प्रविधिको विकास भएको छ हामी आधुनिक युगमा प्रवेश गरेका छौँ यो सँगै हामीलाई धेरै अवसरहरू छन् प्रतिस्पर्धाहरू छन् चुनौतीहरू छन् यसले मानसिक थकान मानसिक तनाव अनि मानसिक स्वास्थ्यमा समस्याहरू पनि थप्दै गएको छ पछिल्लो समयमा यसले पनि मानसिक स्वास्थ्यको सन्दर्भमा यो अब प्राथमिकतामा पर्नुपर्छ भनेर अब हामी सबैलाई आभास हुनुपर्ने र हामीले बुझ्नुपर्नेछ अब खुलेर मानसिक स्वास्थ्यको विषयमा कुराकानी गर्नु पर्यो लुक्नु भएन र लुकाउनु भएन र यसलाई प्राथमिकतामा राख्नु पर्यो आज हामी यो विषयमा कुराकानी गर्नेछौँ कि मानसिक स्वास्थ्यको सन्दर्भमा हाम्रा नीतिगत कुराहरू के छन् संरचनागत कुराहरू के छन् बजेट कस्तो छ कार्यक्रम कस्तो छ र जनतासम्म सचेतनाको अवस्था के छ दुईजना महत्त्वपूर्ण व्यक्तिहरूसँग आज म कुराकानी गर्नेछु कार्यक्रम टक अफ द टाउनमा मेरो साथमा स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ हुनुहुन्छ डाक्टर रोशन पोखरेल म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नमस्कार त्यस्तै गरेर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको नसर्ने तथा मानसिक स्वास्थ्य शाखाका प्रमुख हुनुहुन्छ डाक्टर फडिन्द्र बराल म तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु नमस्कार यहाँलाई सबैभन्दा पहिला म डाक्टर पोखरेलबाट सुरु गर्न चाहन्छु तपाईँले आफ्नो जीवनकालमा मानसिक थकान अथवा मानसिक तनाव अथवा अलिकति मानसिक स्वास्थ्यमा समस्यै भएको आफ्नो व्यक्तिगत जीवनको केही अनुभव छ हामी एज अ डाक्टर हुँदाखेरि म पेसाले मानसिक स्वास्थ्य मानसिक रोग विशेषज्ञ नै हुँ हाम्रो पेसामा सरकारी सेवामा काम गर्दाखेरि मानसिक स्वास्थ्यको पनि उपचार गर्नु पऱ्यो र सँगसँगै कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ वर्क पनि गर्नुपर्ने हुँदाखेरि सुरुमा त्यसलाई इम्ब्यालेन्स अथवा त्यसलाई ब्यालेन्स मिलाउन नसक्दाखेरि मलाई आफैलाई पनि केही दिनै भन्छु म केही दिन केही हप्ता यो समस्याबाट ग्रसित म भएको थिएँ तर मैले औषधि चाहिँ खानु परेन मैले यसलाई काउन्सिलिङको पाटोबाट म यसबाट निक्लिन सकेको छु मानसिक स्वास्थ्य सम्बन्धी कुरा गरिराख्दाखेरि अलिकति लुकिरहेका छौँ लुकाइरहेका छौँ बोल्न हिचकिचाइरहेका छौँ अथवा मानसिक समस्या छ भने त्यो स्वास्थ्य सेवा लिनलाई हिचकिचाइरहेका छौँ अथवा दिने कुरामा उधार छैनौँ अहिलेको अवस्था यो हो भने सही हुन्छ दुईवटै पाटो छ यसमा एउटा चाहिँ के छ भने आजभन्दा 15 वर्ष अगाडि हामीले पेसा सुरु गर्दाखेरि जुन स्थितिमा हामीले पेसा सुरु गऱ्यौँ एक दुईजना आउनुहुन्थ्यो लुकेर आउनुहुन्थ्यो मुख छोपेर आउनुहुन्थ्यो भने अब अहिलेको परिस्थितिमा यो 10 इयर्सको दौरानमा हुन त समाजको विकास सँगसँगै मानसिक रोग पनि रोग हो भन्ने मानिसले बुझ्दै गएको हुनाले अहिलेको परिस्थितिमा धेरै फरक चाहिँ भएको छ तर स्टिल हामी अलिक कमजोरै छौँ त्यो बाटोमा एउटा हामीले सेवा दिन सकेका छौँ कि छैनौँ भन्ने अर्थमा भन्दा अहिले हामीले जति सेवा दिनुपर्ने हो जसरी हामीले शारीरिक स्वास्थ्यका सेवाहरू दिइरहेका छौँ अनफर्चुनेटली हामीले मानसिक स्वास्थ्यको त्यो सेवा दिन सकेका छैन देशभरिको स्टेटसको कुरा गर्दाखेरि चाहिँ हाम्रो डेटाहरू के छ कि जस्तो जनसङ्ख्याको कति प्रतिशत चाहिँ कुनै न कुनै रूपको मानसिक समस्यामा छन् गम्भीर प्रकृतिको मानसिक स्वास्थ्य समस्या कति छ के छ डेटाहरू अलिकति यसमा हामीले अहिलेको रिसेन्ट डाटा हेर्दाखेरि चाहिँ 10%मा चाहिँ हामीले मेन्टल इलनेस छ नै भन्छौँ एक्ज्याक्ट एट अ पोइन्ट अफ टाइम भने 20% मानिस चाहिँ 20-25% एकजनामा चारजनामा एकजना अथवा पाँचजनामा एकजना मान्छेले चाहिँ आफ्नो जीवनकालमा कुनै न कुनै बेला कुनै न कुनै प्रकारको मानसिक समस्यामा गएको देखिन्छ दुईवटा बाटो हो अब कडा किसिमको मानसिक रोग भन्नुहुन्छ भने हामी जुन पागलपन नेपालीमा अथवा सिजोफ्रेनिया भन्छौँ त्यो चाहिँ करिब 1% पपुलेसनमा छ भन्ने चाहिँ स्टडीले देखाएको छ भने अर्को 1%मा चाहिँ अलिटल लेस देन 1% 0.8-1%मा चाहिँ यो सुस्त मनस्थिति जुन भन्छौँ पहिले हामी मेन्टल रिटार्डेसन भन्थ्यौँ सुस्थ मनस्थितिको समस्या देखिएको छ यी चाहिँ अहिले हाम्रो एभाइलेबल डाटाले त्यो देखाउँछ भनेको अहिले अब 3.5 करोडको जनसङ्ख्या भनियो भनेदेखि 5-7 लाख चाहिँ नि अलिकति गम्भीर प्रकृतिको मानसिक स्वास्थ्य समस्या देखियो 10% भनेको झन्डै 30 लाख जति भनौँ न ल एकछिनलाई 30 लाख+ चाहिँ मानसिक स्वास्थ्यमा समस्या भएकाहरू देखियो र आफ्नो जीवनकालभरिमा झन्डै 70 लाखभन्दा माथि जनसङ्ख्या हजुर कुनै न कुनै बेला उहाँहरूलाई कुनै न कुनै प्रकारको मानसिक समस्या आउँछ भनेको यतिखेर अहिलेको अवस्थामा चाहिँ 5-7 लाख गम्भीर प्रकृतिको मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू हाम्रो छन् नेपालमा र झन्डै 30 लाखभन्दा बढी चाहिँ कुनै मानसिक हजुर स्वास्थ्य समस्या छ ठिकै खालको होइन ओहो यो तथ्याङ्क त भयङ्कर हो त डाक्टर बराल हजुर तपाईँ मानसिक
स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, त्यस अन्तर्गतको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा, त्यसको प्रमुख हुनुहुन्छ। त्यो मानसिक स्वास्थ्य शाखा चाहिँ गएर पुच्छर जस्तो जोडिएको रहेछ होइन तपाईँको, त्यो भने नि मैले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले मानसिक स्वास्थ्य पनि एउटा पब्लिक हेल्थ प्रब्लम हो भनेर पब्लिक हेल्थ एक्टिभिटीका कुराहरू अगाडि बढाएको चाहिँ वास्तवमा धेर भएको छैन, करिब करिब 3 वर्ष जति मात्रै भयो, 3 वर्ष मात्रै भयो। 30 लाख जनसङ्ख्या अहिले मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपले ग्रसित छन्। त्यसमा पनि यहाँले अहिले भन्दै गरेको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा डेभलप भएको जम्मा 2 वर्ष भयो र आजसम्म आउँदै गर्दाखेरि हिजोको दृष्टान्त अब एउटा चाहिँ 1962 एउटा वीर अस्पतालमा ओपिडी सुरु भएको हामीलाई थाहा छ। हाम्रो बिचमा एउटा मानसिक अस्पताल भनेर लगनखेलमा 50 बेडको अस्पताल छ, त्यो धेरै अलिकति पुरानो हिस्ट्री बोकेको एउटा अस्पताल छ, त्यसले चाहिँ क्युरेटिभ सर्भिसलाई फोकस गरेर आफ्नो सेवाहरू दिइराखेको छ। अब आजको मितिसम्म आइपुग्दाखेरि जनशक्तिको कुराहरू पनि धेरै हामीसँग कमै छ, त्यत्रो धेरै भएको छैन। अहिले तपाईँ शाखा प्रमुख हुनुहुन्छ, तपाईँको शाखाले के काम गरिरहेछ 2 वर्षदेखि भन्नुहोस् त? हामीले चाहिँ अहिले कम्युनिटी मेन्टल हेल्थको चाहिँ प्याकेज डेभलपमेन्ट गरेर हाम्रा स्वास्थ्यकर्मीहरूलाई ट्रेन्ड गरिकन हाम्रा अहिले भएका हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य केन्द्र र जिल्ला अस्पताल लेभलका हाम्रा चाहिँ अब नर्सिङ स्टाफ, प्यारामेडिक्स, मेडिकल अफिसरहरूलाई तालिम, यो मानसिक स्वास्थ्य सम्बन्धीको तालिम दिएर उहाँहरूको माध्यमबाट आम पब्लिकमा पुगाउनको लागि हामी प्रयासरत छौँ। कति जिल्लामा दिनुभयो तालिम अहिलेसम्म? अहिलेसम्म हामीले चाहिँ 41 जिल्लामा यसको एक्सपान्सन गरेका छौँ। 41 77 1 वर्षभित्र पुग्छ? हामी अब 1 वर्ष त म भन्दिनँ, अबको नेक्स्ट 2 इयर्सभित्र चाहिँ हामी 77 पुर्याउने हाम्रो लक्ष्य छ। कति जनशक्ति उत्पादन गर्नुहुन्छ होला जस्तो तालिमबाट पनि भनौँ न, त्यो स्वयंसेवक भोलिन्टियर अथवा तालिम प्राप्त जनशक्ति कति हुन्छ तपाईँको? झन्डै 5000 जति स्वास्थ्यकर्मीहरूलाई ट्रेन्ड गरिसकेका छौँ। तर अब यो 70 जिल्लामा चाहिँ हामीले प्रोग्राम पुऱ्याउँदै गर्दाखेरि अब यसको अलमोस्ट डबल, अलि डबलभन्दा कम अहिले 41 जिल्लामा पुऱ्याएको छौँ भने, तर त्यो पनि फेरि सबै स्वास्थ्य संस्थाका सबै स्वास्थ्यकर्मीलाई पुऱ्याउन सकेका छैनौँ। तर अराउन्ड 10,000 जति हाम्रा स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामीले यो मानसिक स्वास्थ्य सम्बन्धीको तालिम दिएर अनि आम जनतासँग पुग्ने, उहाँहरूको कुरा सुनिदिने। 30 लाख जनता अहिले कुनै न कुनै रूपको मानसिक स्वास्थ्यको समस्या बेहोरिरहेका छन्, तपाईँको एउटा शाखा यति मेन पावरले भ्याउँदैन, त्यसै कारणले गर्दाखेरि हामीले अहिले संरचनालाई विस्तारित गर्नुपर्छ, भोलि महाशाखा अथवा विभाग यसरी जानुपर्छ कि भन्ने पनि लाग्दैन, तपाईँको एक्सपिरियन्सले के भन्छ? अहिले हामीले राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति जुन हामीले करिब करिब झन्डै 1 वर्ष लगाएर विभिन्न 7 प्रोभिन्सियल कन्सल्टेसन गरिकन अहिले हामीले फाइनल ड्राफ्ट तयार गरेर मन्त्रालयमा सचिवज्यूबाट पनि अगाडि बढेर पोलिसीले त्यसलाई इभ्यालुएसन गर्दैछ र अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन पछाडि त झन् हामीले त्यसलाई स्पिड अप गरिकन त्यो राष्ट्रिय मानसिक स्वास्थ्य रणनीतिमा अहिले हजुरले भने जस्तै अब मानसिक स्वास्थ्यलाई हो भोलि संरचना चाहिँ स्वास्थ्य सेवा शाखाभित्र मात्रै खुम्चिएर रहनु हुँदैन भन्ने कुरा तपाईँलाई पनि क्लियर छ। डेफिनेटली हामीले त्यो कुरा इन्भिजन गरेका छौँ। डाक्टर पोखरेल, तपाईँ त आफै मानसिक स्वास्थ्य विशेषज्ञ हुनुहुन्छ, साइकाट्रिक डाक्टर, यत्रो लामो अनुभव भयो, तपाईँ स्वास्थ्य मन्त्रालयमा पनि अब सचिव बन्ने लाइनमा रहेको छ नि, एउटा वरिष्ठ विशेषज्ञको रूपमा तपाईँ हुनुहुन्छ होइन त, मतलब पोलिसी बनाउने लेभलमा तपाईँ हुनुहुन्छ नि अहिले। हाम्रो पहिला कुरा तपाईँ डाक्टरी लाइनबाट भनिदिनुहोस्, अहिले हामी मानसिक स्वास्थ्यका जे जस्ता सेवा सुविधाहरू दिइरहेका छौँ नि, यो पर्याप्त र ठिक छ? त्यो छैन, यो पुग्ने छैन, त्यही भएर चिन्ता छ। एज अ विशेषज्ञको नाताले भन्दाखेरि एकदमै चिन्ता छ यो विषयमा, संरचनाको हिसाबले, जनशक्तिको हिसाबले, उपकरण अथवा प्रविधिको हिसाबले, यो सबै हिसाबले अथवा पूर्वाधार इन्फ्रास्ट्रक्चरको हिसाबले पर्याप्त छ? छैन, यो पुगेकै छैन। तपाईँहरू त्यहाँ हुनुहुन्छ अहिले, यसलाई बढाउन लाग्नु पर्दैन? हामी यसकै लबिङ गरिरहेको छौँ। हेर्नु, साइकेट्री भन्ने एउटा सानो फिल्ड मात्रै हो, अझै पनि देश चाहिँ हामी अझै पनि झाडा पखाला र डायरिया डिसेन्ट्रीमै हामी अल्झिरहेछौँ, श्वास प्रश्वासको रोगमै अल्झिरहेछौँ। भनेपछि हामीले एनसिडी नै सुरु गरेको, नसर्ने रोग सुरु गरेको नेपाल सरकारले जम्मा 3 वर्ष भयो। भनेपछि हाम्रो अहिले त्यो 40-50% जुन रोगले चाहिँ देशका जनता
पीडित छन् त्यसमा बल्ल काम गर्न थालेको हामीले तीन वर्ष भयो तर अघि डाक्टर फणिन्द्रले भने जस्तो काम बल्ल आएर दुई वर्षमा केही न केही आउटपुटहरू देखिन थालेका छन् अब हामीले गर्नुपर्ने चाहिँ मुख्य रूपमा गर्नुपर्ने चाहिँ साइकियाट्री सम्बन्धी नलेज भएका अथवा साइकियाट्रीको एजुकेसन दिनु पऱ्यो त्यो चाहिँ हामीले प्राथमिक स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालमा पुर्याउन सक्यो भने बल्ल फाइदा हुन्छ भनेर म्यान पावर प्रोडक्सनमा चाहिँ हामी अहिले गहन रूपमा लगाएका छौँ अहिलेको अवस्थामा अहिले तपाईँकै डाटा हेर्ने हो भने पनि 30 लाख जनतालाई सेवा दिनु पऱ्यो भने 150 साइकियाट्रिक त्यो पनि हुनुहुन्न होला त्यो पनि धेरै जस्तो कन्सन्ट्रेटेड इन काठमाडौँ भ्याली मात्रै हुनुहुन्छ होला कहीँ बाहिर गएका होला अब त रुकुम रोल्पा हुम्ला जुम्ला यो यसको पहुँचमा त कति कति होला कसरी होला त्यो अर्को विश्लेषणको पाटो छ डरलाग्दो पाटो छ होइन अनि मलाई सजिलोसँग बुझाइदिनुहोस् है यो मनको उपचार हो नि त होइन मनको उपचार गर्ने शारीरिक अपरेसन गरेर फलानु चाहिँ पत्थरी रहेछ त्यो निकालिदिएर फाले सिलाएँ अब ठिक गर्ने भने जस्तो त होइन मनको उपचार त बडो गाह्रो पो हुन्छ होला कठिनै हुन्छ होला भनेपछि त्यो उपचार अथवा त्यो सेवा दिने सन्दर्भमा एउटा साइकियाट्रिक मात्रै चाहिन्छ कि त्यसले पुग्छ कि त्यहाँ साइकोलोजिस्ट पनि चाहिन्छ त्यहाँ सोसियल मोबिलाइजर अथवा सोसियल वर्कर पनि चाहिन्छ होला त्यो मनको उपचार त कठिन होला हाम्रो अवस्था के छ भइरहेको के छ हुनु पर्थ्यो के भन्नुहोस् त हामीसँग अहिले भइरहेको चाहिँ अहिले भइरहेको के छ भने मानसिक रोग भनेर लागिसकेपछि डाक्टरका जाने चलन बल्ल आउँदैछ र हामी साइकियाट्रिस्टले चाहिँ उहाँहरूलाई हल्का अलिकति मात्रै काउन्सिलिङ गर्छौँ किनभने हामीसँग समय हुँदैन त्यो काउन्सिलिङ गर्नलाई बिरामी धेरै हुन्छन् त्यही भएर हामीले उहाँहरूलाई ट्रिटमेन्टको पाटोबाट नै उपचार गरिरहेछौँ अनफोर्चुनेटली जुन साइकोलोजिस्टको उपचार हो जुन तपाईँले सोसियल वर्कर भन्नुभयो उहाँहरूको उपचार साइकियाट्रिक नर्सिङकै पाटो यसमा एकदमै इम्पोर्टेन्ट छ यो कम्बाइन्ड उपचार त हामीले सोच्नै सकेका छैनौँ अहिले अहिले त हामी साइकियाट्रिस्ट पुऱ्याएर तपाईँ चाहिँ मानसिक बिरामी हो तपाईँले औषधि खाए केही न केही तपाईँलाई फाइदा हुन्छ र तपाईँले काउन्सिलिङ पनि गर्नुपर्छ है भनेर बल्ल यो चाहिँ हामी जनमानसमा पुर्याउँदैछौँ त्यो पुऱ्याइसकेपछि उहाँको अकुपेसन थेरापीदेखिबाट लिएर सोसियल थेरापीका कुराहरू उहाँका नर्सिङका कुराहरू त हामीले गर्नै भ्याएको छैनौँ त्यही भएर यति कुरा तपाईँलाई थाहा छ मेरो प्रश्न नि खुसी लाग्यो 2-3 वर्षदेखि शाखा भएछ अलिअलि तपाईँहरू काम गर्दै हुनुहुन्छ तर मन्त्रालयगत रूपमा तपाईँ यो पोजिसनमा आज संयोगले एउटा साइकियाट्रिक डक्टरै तपाईँ त्यहाँनिर हुनुहुन्छ तपाईँहरूले त यो आवाज उठाउनु पर्थ्यो र यो तत्काल सम्बोधन गरेर 30 लाख जनताको चाहिँ नि जीवनको सरोकारको कुरा हो यही रूपमा लानुपर्छ भनेर नीतिगत रूपमा आउनु पर्थ्यो नि अहिलेको नयाँ नीतिमा हामीले त्यो रणनीतिभित्र छ नयाँ नीतिमा हाम्रो अब त्यो रणनीति पनि पढेको छ मेन्टल हेल्थको रणनीतिमा र अर्को नयाँ हामीले के गर्न खोजेको छ भने मेन सबभन्दा पहिले मेन्टल हस्पिटलकै अपग्रेडेसन गर्नु पऱ्यो 50 बेडको अस्पतालले पुग्दैन हामी 300 बेडको अस्पतालको संरचना हामीले ONM गरेर त्यसलाई अगाडि बढाएका छौँ हाम्रो उद्देश्य चाहिँ प्रत्येक जिल्ला अस्पतालमा कम्तीमा एकजना साइकियाट्रिस्टको दरबन्दी राख्न सकियो भने 77 जिल्लामा साइकियाट्रिस्ट भइसकेपछि उहाँहरूले आफ्नो जिल्लामा र स्थानीय तहमा सेवा दिनुहुन्छ भन्ने संरचना नयाँ ONM गरेर त्यो बढाएका छौँ यो दुइटा अगाडि आउने बित्तिकै त्यसपछि चाहिँ एकजना साइकियाट्रिस्ट ठाउँमा बसिदिनु भयो भने साइकोलोजिस्ट पनि आउने साइकियाट्रिक नर्सिङ पनि आउने र सोसियल वर्कर पनि आउने हुन्छ भनेर अहिलेको नीतिले त्यसलाई अगाडि बढाउन खोजेको छ तर हामीसँग भइरहेको म्यान पावर अथवा गभर्मेन्टमा इनरोलमेन्ट हुने जुन छ त्यो नै एकदमै कम भएको हुनाले गाह्रो चाहिँ गभर्मेन्ट इनरोलमेन्ट लोकसेवाले लिने नयाँ जाँचमा अलिकति ढिलो भएको छ मैले अघिल्लो हप्ता मात्रै माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग कुराकानी गरेको थिएँ उहाँले बडो गम्भीर रूपमा यो मानसिक स्वास्थ्यको यो विषयलाई चाहिँ गम्भीर रूपमा महसुस गरेको पनि अनुभूति भयो र उहाँले प्रतिबद्धता के जनाउनु भएको छ भन्दाखेरि मानसिक स्वास्थ्य महाशाखा चाहिँ अब रहन्छ बन्छ यो संरचना हामी बनाउँछौँ र जुन रूपमा चाहिँ जनशक्ति बढाउनु पर्नेछ यो जनशक्ति पनि हामी अगाडि बढाउँदै लान्छौँ र बजेट पनि हामी अगाडि चाहिँ नि अलि आकार चाहिँ नि ठुलो बनाउँछौँ भन्ने खालको प्रतिबद्धता छ उहाँ त मन्त्री हुनुभयो कति बस्नुहुन्छ कति जानुहुन्छ त्यो आफ्नो ठाउँमा छ स्थायी राज्य त तपाईँहरू हो नि तपाईँको प्रतिबद्धता के हुन्छ यो CDC मोडलमा जाने भनेर नयाँ नीतिले पास गरिसकेको छ त्यसमा मेन्टल हेल्थको महाशाखा नै छुट्टै हुन्छ त्यो महाशाखा त्यो हुन्छ अब आउने नीतिले त्यो पास गरिसकेको छ महाशाखा बनिसकेपछि डाक्टर प्रोफेल तपाईँको कुरा हामी क्यामेरामा रेकर्ड गरिरहेछौँ हामी त्यसमा लागेछौँ हजुर अहिले मैले हुन्छ भनेर नै भन्नुपर्छ मैले नै हुन्न मन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ मन्त्रीले प्रतिबद्धता जनाउनु भयो उहाँ जनप्रतिनिधि हो अहिले मन्त्रालयको सबैभन्दा प्रमुख मान्छे उहाँ हो तर के हुन्छ भने राजनीतिक व्यक्तिहरू भनेको आउने जाने भइरहेको छ तपाईँहरू स्थायी राज्य हो त्यही भएर तपाईँसँग पनि मैले सोधेको होइन हामी त एकदम कटिबद्ध छौँ यसमा मेन्टल हेल्थको एउटा महाशाखा हुनुपर्छ यो नितान्त आवश्यकता हो भनेर हामीले नयाँ नीति र योजनामा पनि राखेका छौँ र अबको CDC मोडलमा जाने बित्तिकै मेन्टल हेल्थ महाशाखा बन्छ तपाईँ एउटा कुरा भन्नुहोस् त 1 महिना 2 महिना 3 महिना 5 महिना 6 महिनाभित्र अथवा 1 वर्ष अब यो नीति योजना चाहिँ यो 77-78 जुन नीति पास भइसकेको छ यसलाई हामीले अगाडि बढाइसकेका छौँ यसको प्रक्रियाहरू भनेपछि दोस्रो चौमासिकभित्रमा यो सकिनुपर्ने हो त्यो भनेको अबको
फागुनसम्ममा फागुन भित्रमा महाशाखा बन्छ नभए पनि बन्ने औपचारिक प्रक्रियाको सुरुवात मन्त्रालयले गर्छ गरिसकेका छ औपचारिक सुरुवात चाहिँ सिडिसी मोडल आउने बित्तिकै महाशाखा बन्छ हजुर फागुनसम्म डाक्टर बराल महाशाखा हुनुपर्छ भन्ने कुरा त अघि तपाईँले पनि अब शाखाले मात्रै धान्दैन भन्ने कुराहरू आयो डाक्टर पोखरेलको चाहिँ यो खालको कमिटमेन्ट मन्त्रालय तर्फबाट पनि आएको छ अब महाशाखामै अगाडि बढ्नुपर्छ र बढ्ने हो भन्ने नै त हो नि होइन पक्का हो मलाई त एकदमै खुसी लागेको छ होइन मन्त्रालयको प्रमुख विशेषज्ञज्यूले अहिले चाहिँ एउटा सानो रूपमा रहेको शाखालाई महाशाखा हामी अब बनाउँछौँ भन्ने कुरा भनिदिनु भयो होइन र हामी त्यसैको वेमा चाहिँ हामी लागि परिरहेका थियौँ र भोलि यो हुनुपर्छ भनेर हामीले कुरा पनि अगाडि बढाएका हौँ यो भयो भने एकदमै राम्रो हुन्थ्यो र हाम्रो यो पहुँचलाई चाहिँ अलिक ठुलो विस्तारित रूपमा अगाडि बढाउन सकिन्थ्यो भन्ने कुरा नि अब लगानी पनि साह्रै कम रहेछ के मानसिक स्वास्थ्यमा त तपाईँहरू कसरी काम गर्नुहुन्छ भनेको कति छ अहिले स्वास्थ्य मन्त्रालयको सम्पूर्ण बजेटको कति 1-2% छैन त्यति पनि छैन कति छ 0.5-1% ओहो 30 लाख जनतालाई हेर्नको लागि 0.5-1% अफ स्वास्थ्य बजेट त्यो पनि टोटल बजेट पनि होइन कसरी काम गर्नुहुन्छ तपाईँले एउटा तालिम चलाएर पुग्यो त शाखाबाट होइन यो यो हुन्छ नि कहिले काहीँ तपाईँहरू त्यसमा लागिराख्नु भएको छ यो यो चाहिँ गर्न पाए हुन्थ्यो यहाँ बजेटले रोक्यो यहाँ जनशक्तिले रोक्यो यहाँनिर पूर्वाधारले रोक्यो हामीलाई यहाँनिर संरचनाले रोक्यो भने तपाईँको एक्सपिरियन्स के छ भन्नुहोस् त त्यसमा वास्तवमै अब अहिले हामीले हिजो 3 वर्ष अगाडि केही नै थिएन अहिले हामीले केही गर्दैछौँ भन्ने कुरा अघि नै मैले राखिसकेँ अब केही विगत 2 वर्षदेखिको कुरा गर्दाखेरि हामीले 11 प्रकारका साइकोट्रोफिक ड्रग्स होइन अब हामीले चाहिँ त्यो मानसिक समस्या भएका मानिसहरूलाई प्रयोग हुने औषधिलाई हामी साइकोट्रोफिक ड्रग भन्छौँ होइन त्यो औषधिको प्रोक्योरमेन्ट गरिकन चाहिँ हामीले अघि चाहिँ ट्रेन गरेका स्वास्थ्यकर्मीहरू मार्फतबाट निःशुल्क रूपमा चाहिँ यो चाहिँ एउटा आधारभूत स्वास्थ्य सेवाको रूपमा मानसिक स्वास्थ्यलाई हामीले पारिसकेका छौँ त्यो चाहिँ अब संविधानले प्रवत्तै गरिसक्यो भनेपछि अब हामीले त्यो उन्मुख गरेर करिब करिब गत आर्थिक वर्षमा मात्रै 5 करोडको औषधि प्रोक्योरमेन्ट गरेर विभिन्न प्रदेश मार्फतबाट डिस्ट्रिब्युसनको चरणमा छ यो आर्थिक वर्षमा चाहिँ अलिकति कम जुन हामीले 3 करोड जतिको औषधि प्रोक्योरमेन्ट गरिकन त्यो पनि डिस्ट्रिब्युसन को फेजमा गएका छौँ भनेपछि केही न केही बजेट हामीले हालेका छौँ तर यद्यपि त्यो पर्याप्त छैन त्यो पटक्कै पर्याप्त छैन त्यो पुग्दै पुगेन अनि प्रोग्रामेटिक हिसाब किताबले पनि विगतको वर्षको तुलनामा अब यो आर्थिक वर्षमा चाहिँ हामी छक्यौँ किन मैले छक्यौँ भन्छु भनेदेखि मैले अरू थप 41 जिल्ला त मैले गत आर्थिक वर्षमा चाहिँ एक्सपान्सन गर्ने चरणमा गरेको त्यसमा पनि कोभिडले हामीलाई अलिकति इन्टरफेरेन्स गर्यो किनभने अन्तिम चौमासिकमा कामै हुन सकेन त्यसले गर्दा 41 सबै पुग्यो भनेर अहिले मैले डिस्ट्रिक्ट काउन्ट गर्दा त पुर्याएँ तर मैले युनिफर्मली जुन एममा चाहिँ यो कार्यक्रम लानुपर्थ्यो त्यो लान सकेका छैन एउटा पाटो त्यो भने यो आर्थिक वर्षमा 77-78 चाहिँ थप 21 जिल्ला एक्सपान्सन गरेर यो सामुदायिक मानसिक स्वास्थ्य कार्यक्रम लाने र हाम्रा स्वास्थ्यकर्मीको माध्यमबाट ती अघि मैले भनेका चाहिँ 11 प्रकारका साइकोट्रोपिक ड्रगहरूलाई पनि चाहिँ डिस्ट्रिब्युट गर्न सक्ने गरी भनेर त्यस किसिमको बजेटको इन्भिजन गरेर हामीले प्रोसिड गरेका थियौँ हाम्रो शाखाले गर्नुपर्ने काम गरेका थियौँ स्वयं तपाईँहरूले प्रधानमन्त्रीलाई पनि भेट्नुभयो क्यारे होइन यो अब अलिकति चाहिँ नि मनोसामाजिक परामर्शहरूदेखि लिएर अब मानसिक स्वास्थ्यलाई कसरी ख्याल पुर्याउने कोभिडपछि भन्ने सन्दर्भमा तपाईँहरूले के भन्नुभयो प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो पहिला तपाईँलाई सोध्छु त्यसपछि तपाईँले भन्नु होला उहाँले चाहिँ निर्देशनै के दिनुभयो भनेदेखि अब यो सरस्वती यो कुरा सुन्दै गर्दाखेरि अब हामीले इमिडिएट कोभिडको कारणले गर्दा यो मानसिक समस्यालाई परेको इम्प्याक्टलाई सर्ट टर्म प्लान के हो र त्यसको इम्प्लिमेन्टेसन के हुन्छ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा तत्काल गर्ने काम एउटा निर्देशन भयो अर्को चाहिँ इन्टरमिडिएट र लङ टर्म प्लान के हुनसक्छ त्यसको पनि प्लान लिएर आउनुहोस् हामीले यो क्षेत्रमा अगाडि बढ्नुपर्छ म तपाईँहरूको साथमा छु स्पष्ट निर्देशन प्रधानमन्त्रीको छ कि मानसिक स्वास्थ्यलाई अब प्राथमिकतामा राख्नुपर्छ झन् भनेर होइन डाक्टर पोखरेल के भन्नुभयो प्रधानमन्त्रीले उहाँले चाहिँ यही हो यो चाहिँ हामीले अवेरनेसका प्रोग्रामहरू अथवा यो कोभिडको इमिडिएट अहिले नै तुरुन्तै गर्नुपर्ने चाहिँ कोभिडको बारेमा जुन एउटा भय र भ्रम भय पनि छ एउटा भ्रम पनि छ त्यसलाई चाहिँ चिर्नलाई तुरुन्तै केही न केही कार्यक्रमहरू गर्नुहोस् भनेर भन्नुभयो हामीले त्यो कार्यक्रमहरू हाम्रै जुन भनौँ न त्यो 4 बजे 4:15 हामीले गर्ने उसमा पनि गऱ्यौँ र त्यसपछि हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि त्यसलाई जनमानसमा पुर्याउने ट्राई गऱ्यौँ यो मुलुकको एक्जिक्युटिभ हेड प्राइम मिनिस्टर हजुर प्रधानमन्त्रीले अगाडि बढ म साथमा छु यसलाई प्राथमिकतामा राखौँ भनेर तपाईँहरूलाई भन्नुभयो तपाईँको मन्त्रालयको प्रमुख माननीय
मन्त्री भानुभक्त ढकाल उहाँले महाशाखा अब बनाउने संरचनाहरू पनि बनाउने बजेट पनि बढाउने जनशक्ति पनि बढाउने त्यो प्रतिबद्धता गर्नुभएको छ त्यो त मसँगै गर्नुभएको छ अब मन्त्रालयमा संयोगले एउटा साइकेट्रिक डाक्टर प्रमुख विशेषज्ञको रूपमा अघि नै मैले भने डाक्टर बराल सचिव हुने लाइनमा हुनुहुन्छ उहाँ त्यो एउटा व्यक्ति चाहिँ नि तपाईँ मन्त्रालयमा हुनुहुन्छ अब यति बेला पनि मानसिक स्वास्थ्यको क्षेत्रमा योभन्दा महत्त्वपूर्ण समय कुन हुन्छ हजुर योभन्दा ठुलो मौका हामीले पाउँदैन पाउँदैनौँ अनि यति बेला गर्नु परेन हामीले त्यही कोसिस अहिले गरिरहेछौँ एउटा यो मेन्टल हेल्थ एक्ट हामीले पास गर्न सक्यौँ र मेन्टल हेल्थलाई हामीले स्थानीय तह नभए पनि यदि जिल्ला सम्ममा पुर्याउन सक्यौँ भने अहिलेको अवस्थामा त्यो एउटा ठुलो उपलब्धि हुन्छ म्यान पावर प्रडक्सन र संरचनाका कुराहरू चाहिँ लङ टर्ममा आउने कुराहरू हुन् एउटा म्यान पावर प्रडक्सन गर्नलाई कम्तीमा पनि 3 वर्ष लाग्ने हुनाले अहिले नै हामीले त्यसलाई प्रडक्सन गर्न सक्यौँ भने आउने 3 वर्षमा चाहिँ हाम्रो अहिले भइरहेको म्यान पावरलाई यदि हामीले डबल मात्र क्यापेसिटेट गर्न सक्यौँ भने विदिन 5 to 10 इयर्स चाहिँ हामीले प्रत्येक जिल्ला अस्पतालमा चाहिँ एकजना साइकेट्रिक डक्टर र साइकेट्रिक नर्सिङका सुविधाहरू पुर्याउन सक्छौँ ग्रेटर इन्भेस्टमेन्ट र ग्रेटर एक्सेसको कुराहरू पनि अहिले चाहिँ वर्ल्ड मेन्टल हेल्थ डेको सन्दर्भमा आइरहेको छ भनेको अलिक विस्तारित रूपमा लगानी गर्ने र पहुँच सबैको मानसिक स्वास्थ्य सेवामा पहुँच पुर्याउने भन्ने छ अब अघि नै डक्टर पोखरेलले त भनिहाल्नुभयो काठमाडौँ र काठमाडौँ आसपास र प्रमुख सहरहरूमा केही होला होइन तर हुम्ला जुम्ला कालीकोट ताप्लेजुङ पाँच थर इलाम अथवा चाहिँ पर्सा बारा रौतहट अथवा तपाईँ देशभरिका चाहिँ जब अलिकति दुर्गम ठाउँहरूको कुरा गर्नुभयो भने ती जनताको पहुँचमा मानसिक स्वास्थ्य कसरी पुर्याउन सकिन्छ किन अघि रोशन डस्ताले भने जस्तै जनशक्ति प्रोडक्सनको कुरा टाइम लाग्छ होइन 2 वर्ष 3 वर्ष एउटा सर्टेन टाइममा लाग्छ तर हामीले जनशक्ति हामीसँग भएका काडरलाई ट्रेन गर्नलाई त्यत्रो समय लाग्दैन त्यस कारणले गर्दाखेरि जति सक्दो चाँडो हामी 77 जिल्लामा हामीसँग भएका जनशक्तिलाई ट्रेन गर्ने एउटा अब्जेक्टिभ मानसिक स्वास्थ्यको प्रस्पेक्टिभबाट एउटा त्यसको चाहिँ त्यो ट्रेन गर्ने हामीसँग विभिन्न मोड्युल अलरेडी हामीले डेभलप गरिसकेका तयार छन् त्यसमा 6 दिनको होइन हामीसँग प्रिस्क्राइबर तालिम भन्ने छ होइन अनि अर्को नर्सिङ स्टाफहरूको लागि काउन्सिलिङ तालिम भन्ने 6 दिनको अर्को छ इभन महिला स्वास्थ्य स्वयंसेविकाको लागि एउटा समुदायमा भएका चाहिँ कोही व्यक्ति मानसिक समस्या छ कि छैन भनेर उहाँले कसरी पहिचान गर्न सक्नुहुन्छ भन्ने 2 दिनको ओरिएन्टेसन तालिम पनि छ हामीसँग त्यस्तै चाइल्ड एन्ड एडोलेसेन्ट मेन्टल हेल्थको प्याकेज छुट्टै हामीले डेभलप बनाएका छौँ अब प्रोग्राम म्यानेजरहरूको लागि पनि भनेर 3 दिनको अर्को तालिम प्याकेज हामी अब इमिडिएटली इन्डोर्स गर्दैछौँ भनेपछि हामीसँग धेरै तालिमका रिसोर्सहरू हामीले केन्द्रबाट गर्नुपर्ने कुरा गरिसकेका छौँ तर त्यसलाई अब कम्युनिटी लेभलमा लान बाँकी छ हामी 41 जिल्ला पुग्दै गऱ्यौँ भने अबको हजुरले भने जस्तै हामीलाई बजेटले साथ दियो भने होइन अहिलेको चाहिँ जुन यो वर्ल्ड मेन्टल हेल्थ डेको स्लोगन अनुसार होइन मेन्टल हेल्थ फर अल भनेर चाहिँ ग्रेटर इन्भेस्टमेन्ट ग्रेटर एक्सेसको नारालाई साकार पार्ने भने हामीले अलिकति अब किनभने यो चाहिँ अब इन्भेस्टमेन्ट भन्ने बित्तिकै सरकारले बजेट भाषण एकचोटि गर्छ पैसा एकचोटि एलोकेट गर्छ बिचमा थप्ने कुरा अब हामीले भन्नलाई भने पनि लभिङ गरे पनि त्यति सजिलो छैन त्यो हामी सबैजनाले बुझेका छौँ तर हामीले नेक्स्ट इयरको हामी अहिले गर्दा मन्त्रीले बजेट थप्छु भन्नुभएको छ है त्यसलाई हामी प्रयास चाहिँ गर्छौँ र अस्ति अघि मैले अलिकति इन्डिकेट गरेका थिएँ हाम्रो यो वर्षको लागि छुटेको बजेट पनि दोस्रो चौमासिकमा छप्न मिल्छ भन्ने कुरा हामीले चाहिँ अर्थ मन्त्रालयबाट ग्रिन सिग्नल पाएका छौँ म दोस्रो चौमासिक सुरु हुनासाथ त्यसको विदिन अ विक त्यो छुटेको बजेटलाई चाहिँ मेरो शाखाबाट म प्रोसिड गरेर मन्त्रालय पुऱ्याउँछु र सकियो भनेदेखि यस वर्षको ग्याप हुन नदिन हामी प्रयासरत रहनेछौँ तपाईँ चाहिँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखाको तपाईँ प्रमुख हुनुहुन्छ मानसिक स्वास्थ्य शाखाको प्रमुखको रूपमा मेरो प्रतिबद्धता चाहिँ आम जनता सामु यो हो है र मेरो शाखाको तर्फबाट यो गर्छु डक्टरको हिसाबले यो गर्छु र एउटा चाहिँ नि पोलिसी बनाउने ठाउँमा पनि तपाईँ एक हिसाबले हुनुहुन्छ त्यो ठाउँबाट चाहिँ यो गर्छु यो चेन्ज ल्याउँछु भन्ने कुराहरू केही त तपाईँले भन्नुभएको छ अब 41 चाहिँ नि 77 पुर्याउन 2 वर्षभित्र कुनै हालतमा पनि तालिम पुर्याउँछौँ भन्नुभएको छ यो लगायतका तपाईँका प्रतिबद्धता अन्तिममा के हुन् मेन कुरा एक्सेस र ट्रिटमेन्ट ग्यापको कुरा हामी अलिकति गरौँ यहाँनिर इभन डेभलप कन्ट्रीमा पनि ट्रिटमेन्ट ग्याप 50% छ भनेर डाटाले बताएको छ हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा त 85% ट्रिटमेन्ट ग्याप छ जुन डेभलप कन्ट्रीमा 50 छ भनेदेखि 50 पुऱ्याउन नसके पनि कम्तीमा हामीले 40 पुऱ्यायौँ भने पनि म एउटा शाखा प्रमुख भएको हैसियतले त्यसमा चाहिँ मैले काम गर्न म एउटा थियो
अर्को भनेको चाहिँ यस क्षेत्रमा भएका विभिन्न विभेद लान्छना जुन मेन्टल इललाई हेर्ने दृष्टिकोणमा चाहिँ जुन परिवर्तन ल्याउन सकियो भने त्यसको त्यो चाहिँ अवेरनेसको कारणले गर्दा नै हो त्यसमा पनि लाग्नुहुन्छ दोस्तो त्यसमा पनि लाग्छु अनि अर्को चाहिँ जुन औषधिको एक्सेसको कुरालाई 77 जिल्लामा चाहिँ पुर्याउने म प्रयासरत हुनेछु त्यस्तै त्योदेखि बाहेक अर्को फोकस कुरा भनेको असहाय अशक्त बेवारिसे सडकमा भएका चाहिँ जुन मानसिक तथा मनोसामाजिक समस्या भएका मानिसहरूलाई हुन त यसमा चाहिँ प्रधानमन्त्रीज्यू स्वयंले पनि बोल्ने गर्नुभएको छ सडक मानव मुक्त भनेर होइन त्यसमा पनि हामीले गत आर्थिक वर्षबाटै नै बजेटहरू अलोकेट गरिकन प्रोग्रामहरू लगिसकेका छौँ त्यसको कार्यविधि बनाएर चाहिँ हामीले इम्प्लिमेन्टमा गइसकेका छौँ र त्यसलाई पनि हामीले अझ सबै सातै प्रदेशमा चाहिँ इजी एक्सेस हुने गरी चाहिँ पुर्याउन हामी त्यसलाई कन्टिन्युटी गर्नेछौँ साथसाथै अर्को ठुलो समस्या भएको एउटा क्षेत्र भनेको कैदीबन्दीहरू पनि हुन् र कैदीबन्दीहरूमा पनि मानसिक र मनोसामाजिक समस्याको ठुलो एउटा चङ्क अमाउन्ट चाहिँ त्यहाँ पनि छ त्यहाँ पनि छुट्टै कार्यक्रम लिएर मनोसामाजिक तथा साइकाट्रिक समस्यालाई चाहिँ त्यहाँको उहाँहरूको पहुँचमा पुर्याउन म प्रयासरत रहन्छु यो एउटा चाहिँ तपाईँले अहिले जोड्नुभयो भनिहाल्छु सडक मानव मुक्त हामीले चाहिँ नि समाज बनाउँछौँ भन्दै गर्दाखेरि त्यो मानसिक रूपले समस्याग्रस्त भएको व्यक्तिलाई पुनर्स्थापना केन्द्र एक हिसाबले त्यो चाहिँ तपाईँको जेल पनि हो कि त्योभन्दा पहिलो प्राथमिकता चाहिँ सरकारले हामी सबैले केमा दिनु पर्यो भने समुदायमै र परिवारमै पुनर्मिलन गराउनतिर लाग्नु पर्यो एउटा सडकमा भएको जुन फोहोरी मैला एकदमै मानसिक रूपमा विक्षिप्त भएको मानिसलाई एकैचोटि टपक्क टिपेर कम्युनिटीले त्यो ट्रान्जिसनल हो त्यसो भए एकदम ट्रान्जिसनल एकदम त्यो ठिक भएर तयार भएपछि घर परिवार र समुदायमै पुनर्मिलन गराउने हो अल्टिमेटली त लाने त्यही नै हो खुसी लाग्यो डाक्टर पोखरेल तपाईँको प्रतिबद्धता चाहिँ के छ र तपाईँबाट अलिकति अपेक्षा पनि राखेका छौँ है हामीले मानसिक स्वास्थ्यलाई अझै पनि हामीले जुन ध्यान दिनुपर्ने त्यो दिन सकेका छैनौँ सामान्य प्रधानमन्त्रीको र मान्य मन्त्रीजीको जुन प्रतिबद्धता आएको छ त्यसले चाहिँ हामीलाई काम गर्नलाई अलिक बढी हौसला दिएको छ यस अर्थमा हौसला दिएको छ कि अब मेन्टल हेल्थ पनि तिमीहरू केही गर भनेर भन्नुभएको छ मानसिक स्वास्थ्य महाशाखा स्वास्थ्य मन्त्रालय अन्तर्गत फागुनभित्रमा गठन हुन्छ र रणनीति त्यो भित्रमा हामी त्यो रणनीति पनि पास गर्छौँ रणनीति पनि पास हुन्छ र कार्यान्वयनमा प्रभावकारी कार्यान्वयनमा जान्छ त्यसलाई हामी माथि लिएर जान्छौँ हजुर पास हुने बजेट आगामी आर्थिक वर्षमा बजेट बढ्ने छ आगामी आर्थिक वर्षमा कुनै पेन्डेमिकले यसरी दुःख दिएन भने मानसिक स्वास्थ्यमा बजेट डेफिनेटली बढ्छ बढ्नेछ जनशक्ति जुन कमी छ नि साइकोलोजिस्टदेखि साइकाट्रिकदेखि लिएर यो जनशक्ति बढाउन पनि तपाईँहरूको अबको नयाँ ओएनएममा हामीले त्यो साइकोलोजिस्ट अघि डाक्टर साहब डाक्टर बराले भनिसक्नुभयो साइकाट्रिस्ट र साइकोलोजिस्टको दरबन्दी चाहिँ हामी एउटा नयाँ सुरुवात चाहिँ यसमा गर्छौँ हुम्ला जुम्ला कालीकोटमा कुनै मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति अहिले पनि केही भयो भने उपचार गर्न लगन खेला आउनुपर्छ नि त्यो अवस्थाको त्यसलाई छुट्छ हामी त्यसलाई केही नभए पनि सुर्खेतमा हाल्न सक्यौँ र हुम्ला जुम्ला मुगुक डोल्पाकोमा दुई ठाउँमा मात्रै हाल्न सक्यो भने त्यो ठुलो विन प्रदेश स्तरीय प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर त्यो व्यवस्था मिलाउनुहुन्छ त्यो अभिभावकीय दायित्व फेरि तपाईँहरूको हो नि त्यो केन्द्रको दायित्व त हाम्रै हुन्छ किनभने राज्यले नै तलब पाउनुपर्छ केन्द्रीय सरकारले गर्नुहुन्छ हामी गर्छौँ किनभने प्रदेशलाई हामीले यो अधिकार अहिले दिइसकेका छौँ उहाँहरूले पनि लिनुहुन्छ अनफर्चुनेटली त्यो म्यान पावर त्यहाँसम्म पुग्ने अहिलेको अवस्थाले चाहिँ अहिले नै गर्न सक्छौँ भन्ने चाहिँ म भन्दिनँ कर्णाली प्रदेश र सुपको हकमा तर अरू पाँचवटा प्रदेशमा चाहिँ म्यान पावर अहिले गइरहनु भएको छ सुप र कर्णालीको प्रदेशको हकमा चाहिँ हामी विदिन अ इयर कुनै न कुनै हिसाबले केही न केही म्यान पावर पुऱ्याउने कोसिस गर्छौँ मलाई खुसी लाग्यो डाक्टर बराल समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ डाक्टर रोशन तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू हस् थ्याङ्क यू कार्यान्वयन होस् हामी नियमित फलोअप गर्छौँ है हस् फेरि पनि आउने मौका पाइयोस् हामी के का अगाडि बढ्यौँ हामी तपाईँलाई जानकारी गराउनुहुन्छ हस् थ्याङ्क यू धन्यवाद Talk of the Town.